नमस्कार। व्यक्ति विषय र विशेषको आजको सन्दर्भ सम्वादमा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी खास गरी सत्तारूढ नेकपाले जसरी पछिल्लो दिनमा विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने, उसका नेता कार्यकर्ताहरूलाई पक्रने र थुन्ने गतिविधि अगाडि बढाएको छ, त्यही बिचमा गृह मन्त्रालयले विप्लव नेतृत्वको नेकपाका एकजना नेता कुमार पौडेललाई भिडन्तका क्रममा मारेको भनेर जो प्रकारको संसदीय समितिमा अभिव्यक्ति दियो, गृहमन्त्री र पुलिसका प्रमुखले समेत त्यही अभिव्यक्ति दिँदा सत्तारूढ घटककै सांसदहरूले पनि सरकारको यो भनाई र पुलिसको यो दाबीलाई पत्याएनन्। प्रतिपक्षी नेपाली कङ्ग्रेसले पत्याउने कुरै भएन। कङ्ग्रेस सांसद नेता डाक्टर डिला संग्रौलाले विगतको जनयुद्धकाललाई पछाडि फर्केर हेर्न गृहमन्त्रीलाई आग्रह समेत गर्नुभयो। तीर्थ गौतम आँखाबाट आँसु झार्दै हुनुहुन्थ्यो समितिको बैठकमा। के वास्तवमै नेपाली कङ्ग्रेस विप्लव नेतृत्वको माओवादीले लगाएको प्रतिबन्ध र सरकारले अपनाइरहेको उक्त पार्टी प्रतिको रवैयासँग असहमत भएकै हो? आजको व्यक्ति विषय र विशेषमा डाक्टर डिला संग्रौलासँग यही विषयमा कुरा गर्छु। स्वागत छ तपाईँलाई। हस्, धन्यवाद। यो नेपाल बन्द जो विप्लव नेतृत्वको माओवादीले आज गरेका छ, यो बन्दका बेलामा तपाईँ आफ्नो साधन चलाउन नसक्ने अवस्थामा आउनु भएको छ, सार्वजनिक मान्छे हो त्यही भएर, र यो हत्या प्रकरणलाई तपाईँहरूले चाहिँ सरकारले गल्ती गर्यो भनिरहनु भएको छ, भनेपछि तपाईँको त नेपाल बन्दमा त समर्थन होला? यो नेपाल बन्दमा समर्थन भन्दा पनि जुन अहिलेको सरकारले नेत्र विक्रम चन्द विप्लव समूहलाई चाहिँ राजनीतिक प्रतिबन्ध लगायो, राजनीतिक प्रतिबन्ध पछाडि बार बार यस्ता बन्दहरू पनि भएछन् र यस्ता चाहिँ हत्या हिंसाका घटना पनि बार बार घटिरहेछन्। यो घटनाले मुलुकलाई के गरेको छ भने विगतको माओवादीको सशस्त्र 10 वर्षको द्वन्द्व थियो, त्यो द्वन्द्वमा फेरि मुलुक जान थाल्यो भनेर त्रसित छन्। यो त्रसितले सबैलाई मलाई पनि छोएको हुनसक्छ। दोस्रो कुरा, तपाईँले भन्नुहाल्नुभयो भर्खरै चाहिँ असरलाईमा एउटा घटना घट्यो, असार 5 गते कुमार पौडेल को जुन हत्या भयो, गृह मन्त्रालय स्वयं हिजो गृहमन्त्रीले राज्य व्यवस्था समितिमा जवाब दिनुभएको छ, दोहोरो भिडन्तमा इन्काउन्टरमा मारिया हो। तर यो इन्काउन्टरमा मारिया होइन भन्ने आशंकाको प्रमाण के छ भने जुन कुमार पौडेलको एउटा तस्बिर भाइरल भएको छ, उनको मृतक शरीरलाई हेर्दा पनि उनलाई नियन्त्रणमा लिएर हात खुट्टा भाँचिदिएर उनलाई पिटेर मारिएको छ। यो मानव अधिकारको घोर उल्लङ्घन हो, यस्तो घटना गरिनु हुँदैन, यसको सुरुबाट यहाँबाट जाऊँ न। तपाईँले राज्य व्यवस्था समितिको बैठकमा पुलिसको प्रमुख र गृहमन्त्रीसँग होइन तपाईँहरूले यसरी व्यक्ति मार्नुहुन्नथ्यो, यो घटना गलत भयो भन्नुभएको छ, हजुर होइन त? विप्लव नेतृत्वको माओवादीलाई प्रतिबन्ध लाउनु पनि हुँदैन थियो, उनीहरूलाई यो प्रकारको गतिविधि गर्नु पनि हुँदैन थियो, तपाईँले त्यही भने होइन त? अनि यही गर्यो सरकारले भनेर उसले नेपाल बन्द आयोजना गरे होइन त? हो। अनि तपाईँ नेपाल बन्दको समर्थक हुनु भएन त? नेपाल बन्दको समर्थक होइन कि, हामी के भनेका छौँ, आज नेपालीहरू भएर त्रासको वातावरणमा बाँच्न बाध्य भए, विप्लव समूहले पनि एउटा राजनीतिक मुद्दा उठाएछ नि होइन, त्यो समूहलाई आज जुन घटना घटे उसका कार्यकर्ता ठाउँ ठाउँमा मरिए नि त, त्यसले गर्दा चाहिँ राज्य सङ्घले नेपाल बन्द गरेछ। नेपाल बन्द गर्दा हामी जस्ता थुप्रै नेपाली जनताहरू चाहिँ आज त्रसित छन् कि, बन्दको समर्थन भन्दा पनि यो बन्द गर्ने वातावरण अन्त्य हुनु पर्यो के, सुशासन पाउनु पर्यो, शान्तिपूर्वक बाँच्न पाउनु पर्यो, अझै पनि नेपाललाई त्यही अवस्थामा लैजानु हुँदैन भन्ने मेरो मान्यता। तपाईँहरूको काङ्ग्रेस चाहिँ कस्तो भने कि, यो राजनीतिक दल लोकतन्त्रको मसिया भन्छ काङ्ग्रेस, संसदीय व्यवस्थाको जननी भन्छ काङ्ग्रेस, अनि काङ्ग्रेसको बोलीको र त्यो जिब्रोको ठगान हुँदैन? हिजो प्रतिबन्ध लगाउँदा 1 महिनासम्म बोल्नु भएन, अनि जब सरकारसँग तपाईँहरूलाई तिक्तता पोख्नु पर्यो, अनि हुँदाहुँदा विप्लवलाई प्रतिबन्ध किन लगा भन्न थाल्नुभयो, गरे चाहिँ के भने? होइन होइन, जब यो सरकारले विप्लव नेत्र विक्रम विप्लव समूहलाई राजनीतिक प्रतिबन्ध लगाउँदा बित्तिकै नेपाली काङ्ग्रेसको सभापति लगायत विज्ञप्ति नै निकालेर यो चाहिँ विप्लव समूहलाई चाहिँ राजनीतिक प्रतिबन्ध भन्दा पनि अहिलेको जुन अवस्था छ त्यसलाई वार्ताद्वारा समस्याको समाधान गर्नुपर्छ भने नेपाली काङको बटम लाइन हो। त्यसका लागि पनि त्यो एउटा विज्ञप्ति 4 लाइनको विज्ञप्ति लेख्न 1 महिना लाग्छ। यो कुरा हामीले उठाइराखेका छौँ, आखिर यो कुरा सत्य साबित किन भयो? आज सत्ता पछि प्रतिपक्ष नभनी किन सबैले यो कुरा किन बोलिरहेछन् भने विगतको घटनालाई पुनरावृत्ति हुनु भएन। विगतमा यो मुलुकले ठुलो क्षति बेहोर्यो,
थुप्रै द्वन्द्वकालमा 17 लाख त एउटा धेरै मान्छे 17 हजार भन्दा 17 लाख कति मरे 17 हजार भन्दा बेसी मान्छे मरे त्यो पुनरावृत्ति घटना भयो भने मुलुकले ठुलो क्षति बेहोर्नु पर्छ त्यो प्रतिबन्ध लगाउँदा मुलुक हिंसामा गयो त्यो प्रतिबन्ध लगाउँदा हिजो जस्तै अवस्था आउने भयो त्यो प्रतिबन्ध लगाएर जुन प्रकारको अहिले अशान्ति मच्या छ त्यसको जिम्मेवार सरकार हो ठिक तपाईँले त्यही भने त हो सरकार त्यसो भए त्यो 17 हजार मान्छे मारिने घटनामा त प्रतिबन्ध लगाउने निर्णय तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले गर्नुभएको थियो 17 हजार मान्छे मारेको जिम्मेवारी लिन पऱ्यो नि त काङ्ग्रेसले यो अझ तपाईँलाई चाहिँ म के प्रश्न पार्न चाहन्छु भने पछाडि यो 17 हजार मान्छे मरे नि माओवादीले सशस्त्र द्वन्द्व पनि गर्यो काङ्ग्रेसले आतंकारी घोषणा पनि गर्यो टाउकाको मूल्य पनि तोक्यो होइन सेना पनि परिचालन त्यसकारणले गर्दा चाहिँ त्यो दबाउँदा चाहिँ यो द्वन्द्व झन् सल्किने रहेछ के बढ्ने रहेछ नेपाली जनता चाहिँ एउटा चाहिँ मुला काटिया चाहिँ चरचरी काटिए मरे कि त्यसलाई स्वीकार गरेर नेपाली काङ्ग्रेस नै हो नि त तत्कालीन माओवादीसँग 12 बुँदे 20 शान्ति सम्झौता गरेर सरते राष्ट्रनायक गरिकन त्यो दुईवटा शान्ति सम्झौताको बिन्दुबाट ल्याएर आज शान्तिमा रूपान्तरण गरे आउने त त्यसै कारणले म के भन्छु भने विगतमा जुन रूपले तत्कालीन माओवादीलाई दबाउन खोज्दा त्यो आगो झिल्को सल्किएर 17 हजार भन्दा बेसी मान्छेले ज्यान गुमाए आज फेरि त्यही पुनरावृत्ति गरेर त्यही समूह त्यसको एउटा झिल्का हो नि त विप्लव समूह भनेको आज त्यही लाइनमा ऊ गइसक्यो के अनि सरकारले पनि त्यसलाई दबाउनलाई मान्छे मार्दै जाने देशभरि सल्किन्छ भन्ने मेरो भनाइ हो कि ठिक छ डाक्टर साहब मैले सोध्न खोजेको चाहिँ अलि तपाईँ नेताहरू चाहिँ विषयलाई घुमाउने प्रश्न उत्तर नदिने अनि घुमाउरो प्रश्न दिने हामी स्कुल पढ्दाखेरिमा विवेचनात्मक उत्तर दिनुहोस् भन्ने हुन्थ्यो तपाईँहरू त्यस्तो उत्तर दिनुहुन्छ हामीलाई चाहिँ त्यो संक्षिप्त उत्तर दिनुहोस् भन्ने प्रश्नको जवाफ दिए जस्तो चाहिएको छ जनतालाई त्यसरी मैले तपाईँलाई सोधेको तपाईँको भनाइ आज सरकार प्रतिबन्ध लाउने काम गलत गरेछ आज सरकार धरपकड गर्ने काम गलत गरेछ आज सरकार इन्काउन्टर भनेर मान्छेलाई समातेर मारिरहेछ गलत गरेछ होइन धरपकड त मैले के भनिहालेँ जसले विधि सम्मत चलेन कानुन सम्मत चलेन राज्य आतङ्क गर्यो चन्दा उठाउन थाल्यो जनतालाई दुःख दियो भने उसले धरपकड गर्न सक्छ पाउँछ तर के छ भने यो धरपकडको कुरा भएन नि त सरलाईको जुन घटना घट्यो उसले मानव अधिकारको उल्लङ्घन गरेर नियन्त्रणमा लिएर हात खुट्टा भाँचेर मार्ने तर चाहिँ दोहोरो भिडन्तर इन्काउन्टरमा मारियो भनेर भन्ने घटना चाहिँ भएन यसलाई यो नैतिक अधिकार काङ्ग्रेसलाई कहाँ हो के म तपाईँलाई युद्धकालका या त्यति बेला काङ्ग्रेसले तत्कालीन माओवादीलाई आतङ्ककारी घोषणा गरिसकेपछि मुलुकमा सङ्कटकाल लाए पछाडि काभ्रेको अनेकोट नाम सुन्नु भएको छ है त्यहाँ चाहिँ कलाकारहरू जोसँग हतियार थिएन उनीहरूलाई एकै ठाउँमा चियान बनाएको है रोल्पामा त्यस्तो घटना धेरै भएको छ रुकुममा त्यस्तो घटना धेरै भएको छ गोर्खामा तपाईँ 3 जना 16 वर्षका युवतीहरूलाई समातेर लिएर आएर दिन दहाडे दिउँसो 12 बजे खेतमा उभ्याएर गोली हानेर मारिया छ त्यति बेला त काङ्ग्रेस बोलेन अहिले चाहिँ के काङ्ग्रेसलाई आफ्नो विगतको नैतिक अधिकारको कुरा होइन नैतिक जिम्मेवारीको कुरा होइन आज मुलुकलाई शान्तिको यो बाटोमा ल्याइ पुरा काङ्ग्रेसले हो के मैले के भनिरहेको छु भने विगतमा थुप्रै हुलरी काण्ड थुप्रा थुप्रा घटना घटे नि त नेपाली जनता मरे होइन तर चाहिँ त्यो यस्तो अवस्था थियो माओवादीलाई शान्ति सम्झौतामा जङ्गलबाट माओवादीलाई लिएर संसद पुनस्थापना गरेर संसदभित्र पनि काङ्ग्रेसले लग्यो किन कुरा मैले के भनिरहेको छु विगत जुन रूपले भयो नि घटना घटे मान्छे मरे दबाउन कोसिस गरियो सेना परिचालन गरियो त दबिएन नि त गल्ती गरे भन्नुहोस् न त त्यति बेला हाम्रो गल्ती थियो नेकपा सरकार तिमी गल्ती नगर भन्नुहोस् न त विगतलाई सम्झेर चाहिँ अब त्यो बाटोमा जानु हुन्न त भन्नुहोस् न त त्यही भनिरहेको छु मैले गृहमन्त्रीलाई के भने गृहमन्त्रीलाई मैले यही भने गृहमन्त्रीलाई हिजो मेरो प्रश्न सिधा सादा के थियो भने तपाईँको 10 वर्षको सशस्त्र द्वन्द त्यत्र 17 हजार मान्छे पनि मरे होइन आज तपाईँहरूलाई शान्ति वार्तामा नल्याइदिएको भए आज त्यही शक्ति सरकारमा छ तपाईँ गृहमन्त्री बन्नु भएको छ तर चाहिँ फेरि त्यही द्वन्द्वमा निम्ताउनलाई किन आह्वान गरिरहनु भएको छ
मर्ने त जनताको छोरा छोरी तपाईहरुको बाटो अवलम्बन गरे होला त्यसकारणले गर्दा चाहिँ अब चाहिँ यो बाटोमा चाहिँ जानु हुँदैन सरकार जानु हुँदैन हिजो कांग्रेसले गल्ती गरेको थियो आज नेकपा तिमी त्यही गल्ती नगर भन्नुस् न त गल्तीको कुरा मैले भने लेसन सिक्नु पर्यो त्यही त हामीले गल्ती गर्यौ भन्नुस् न त प्रायश्चित गल्तीको कुरा चाहिँ गर्न नसक्ने अरूले गरे चाहिँ त्यो गलत हुने तपाईले गरे चाहिँ पुण्य हुने गल्ती हुनेन नि आज यो शान्तिमा वार्तामा त आइसक्यो नि यो सरकार रगतको मूल्य चाहिँ रगतको मूल्य तत्कालीन माओवादीले तिर्नु पर्छ के त्यही सरकारमा छन् फेरि चुकाउने फेरि द्वन्द्वमा लाने यो कुरा प्रश्न हो नि इतिहासलाई सम्झेर वर्तमान सुन्दर शान्त बनाऊ समन्वित बनाऊ शान्तिपूर्ण बाँच्ने वातावरणको सिर्जना गरौँ भन्ने तपाईँ भन्नुहुन्छ मङ्सिर 13 गते 2074 यो कुरा हो हाम्रो प्रश्न मङ्सिर 13 गते 2074 साल मङ्सिर 21 गते चुनाव थियो उदयपुरमा तपाईँको पार्टीबाट उम्मेदवार नारायण बहादुर कार्की थाहा छ है तपाईँलाई किन त उहाँको खुट्टा छैन है अहिले छैन उहाँ रोएर बसिरहनु भएको छ है काङ्ग्रेसका कार्यकर्ता उहाँलाई भेट्न पनि जाँदैनन् रे तपाईँहरू सम्झिँदा पनि सम्झिनुहुन्न रे उहाँलाई विप्लव माओवादीले नै पड्काएको बमबाट उहाँको खुट्टा उडेको हो यो त बोल्नु भएन त्यहाँनिर मैले के भने भने यो हिंसा भइरहेछ नि माओवादीले पनि तत्कालीन गर्यो विप्लवले पनि कति ठाउँ गरिरहेछ जुन नारायण बाबु कार्कीको उदाहरण ल्याउनु भयो होइन यो घटना त घट्यो नि त को मर्यो त को विप्लाङ्ग भयो को अपाङ्ग भयो कसले दुःख पायो त जनताको छोराछोरीले पायो नि त त्यस कारणले गर्दा चाहिँ यो नारायण बाबु कार्कीलाई जुन छ नेपाली काङ्ग्रेसले केही सहयोग पनि गरेका छ हामी हेर्न पनि गएका छौँ त्यस कारणले गर्दा चाहिँ यो घटनाले गर्दा चाहिँ हरेक घरको परिवार आज सुरक्षित छैन डराइरहेछ फेरि पुनरावृत्ति हुन थाल्यो भनिरहेछ यो घटना दोहोऱ्याउनु हुँदैन वार्ताद्वारा समस्याको समाधान वार्ता फेरि पनि क्रियाकलाप चाहिँ बन्द गरौँ 2075 सालको भदौमा नेकपा नेतृत्वको सरकारले उनका नेता सांसद पाल्पाबाट प्रतित्व गर्नुहुन्छ सोमप्रसाद पाण्डेको नेतृत्वमा वार्ता टोली बनाएको छ त्यो वार्ता टोली मैले सोमप्रसाद पाण्डेसँग पनि हाम्रो कार्यक्रम अन्तर्वार्ता गराएको छौँ हामीले उहाँले हामीले बारम्बार आह्वान गऱ्यौँ उहाँहरू आउनुहुन्न भन्नुहुन्छ वार्तालाई सरकारले आह्वानै नगरे हो सरकारको आधिकारिक रूपमा वार्ता आह्वान गरेको कोही देखिँदैन भन्नुभएको उल्टै अब सरकारका भन्दा पनि अब अध्यक्ष प्रचण्डको अभिव्यक्ति पनि सुन्न सकिसक्नुभयो मलाई मार्ने घोषणा गरेका छन् यो समूहले चाहिँ अब अर्को प्रचण्ड अर्को प्रचण्ड बन्न खोजेर हुँदैन दबाउनै पर्छ भन्ने भनाइ सामान्य प्रधानमन्त्रीको अभिव्यक्ति सुन्नुहुन्छ भने यिनी आतङ्ककारी हुन् भनिरहनु प्रतिबन्ध लगाइसक्यो त्यस कारणले गर्दा चाहिँ मलाई के अचम्म लाग्छ भने प्रचण्ड भनेको त एउटा शान्ति वार्ताको हस्ताक्षर पनि हो नि त 10 वर्ष सशस्त्र द्वन्द्व उहाँकै नेतृत्वमा भयो नि त आज त्यही व्यक्ति चाहिँ एउटा सरकारको नेतृत्व गरिरहेछ आज त्यही गृहमन्त्री हुनुहुन्छ होइन आज फेरि त्यही घटनाको पुनरावृत्ति गरिकन चाहिँ इन्काउन्टरमा मारियो भन्ने समातेर मार्ने मानव अधिकारको उल्लङ्घन गर्ने दोहोरो भिडन्त भन्दा बित्तिकै जनता आतङ्कित भए नि त भएर त्रसित भए नि त अब नेपाल फेरि एउटा चाहिँ अशान्तिमा एउटा चाहिँ नयाँ चाहिँ द्वन्द्वमा रूपान्तरण हुने भए पनि घटना दोहोरिँदैछ यो घटना दोहोरिनु हुँदैन यो सरकारले बन्द गर्नुपर्छ यो मुलुकमा प्रहरी प्रशासन छ मान्नुहुन्छ हजुर यो मुलुकमा प्रहरी प्रशासन छ मान्नुहुन्छ किन नमान्ने यो मुलुकमा गृह प्रशासन छ मान्नुहुन्छ नमान्ने त कुरै आएन मान्नै पऱ्यो होइन यो मुलुकमा पुलिस भन्ने संस्थाप्रति तपाईँको विश्वास छ विश्वास पनि मान्नै पऱ्यो नि उसले गर्नुहुन्छ विश्वास मान्नै पऱ्यो नि विश्वास गर्नुहुन्छ है विश्वास गर्ने उसले शान्ति सुरक्षाको निकाय चलाछ विश्वास गर्ने प्रहरी प्रशासन पनि हेर्ने निकाय हो गृहमन्त्री शान्ति सुरक्षा दिने हो समग्रमा म के भन्छु भने यो घटना मात्रै होइन हामी भनिरहेछौँ मैले उठाइरहेको कुरा पनि हो आज यो मुलुकमा शान्ति सुरक्षा दिने दायित्व सरकारको गृहमन्त्रीको र चाहिँ सत्य तथ्यको घटनाको आधारमा पक्ने जनतालाई प्रत्याभूति दिने पनि पुलिस प्रशासन त्यस कारणले गर्दा जनताले विश्वास गर्ने खालको घटना घटेन हामीले सर्वेन्द्र खनालले जुन उनको चाहिँ विगत चाहिँ उनको गतिलो थिएन उनको मुद्दा उनीमाथि मुद्दा छ भनेर ल्याउनु भयो कि मुद्दाको कुरै होइन हिजोको घटना भनेको जुन कुमार पौडेललाई इन्काउन्टरमा
मारिएको होइन उनलाई त्यो तपाईं कसरी भन्न सक्नुहुन्छ तपाईं चस्मदित गवाह हो यो कुरा के हो भनेपछि हैन हैन हामीले के भने छानबिन होस् भनेछ यसको घटना के हो भने उनको हत्या पछाडि एउटा तस्बिर चाहिँ भाइरल भयो यो तस्बिर खिच्न त जनता गएनन् होला नि त पुलिसले खिच्या हो नि त्यसपछि यो पनि होइन एउटा चीज गर्छ पछि त्यो स्थानीय वासीले उनको जुन पोस्टमार्टमको लागि त शरीर त गयो नि शरीर हेर्दा पनि यो हातमा चाहिँ 10 ठाउँमा चाहिँ विषय तपाईहरुले राजनीतिकरण गर्नुभएको छ उहाँको परिवारले उहाँको सहलिएर सद्गत गरिसक्यो भने तपाईहरु राजनीतिकरण गरिरहनु भएको छ प्रतिवेदन पनि प्रारम्भिक हेर्नु भयो होला नि मानव अधिकारले पनि जुन लालबन्दीको घटना हो यो त्यहाँ गएर छानबिन गर्दा पनि उले शंका भनेछ के त्यसकारणले हामीले यही भनेका छैनौ हामीले के भनेका छौ भने बाहिर यसरी यो घटनाको बारेमा फोटो पनि भाइरल भएको छ लास हेर्दा पनि अर्को पनि भाइरल भएको छ के हैन लास्टको धनकुटाको महालक्ष्मी नगरपालिकाका प्रमुख परशु नेपाल सुन्नुस् न सत्य तथ्य तपाई केला प्रमाण मानिरहनु भएको छ तपाई जस्तो विद्वान पीएचडी गरेको नेता हैन तपाई कुनै खाली राजनीति मात्रै गरेर आउने नेता भए होइन तपाई त विद्वान नेता हो नेपाली कांग्रेसको यो संसदको गौरव हो तपाई तपाईं जस्तो मान्छेले एउटा तस्बिरमा तपाईलाई भन्छु जो भाइरल भएको छ त्यो तस्बिरमा के देखिन्छ भने धनकुटाको महालक्ष्मी नगरपालिकाका मेयर परशु नेपाल चाहिँ एउटा बाँसको टाङ्गोको माथिपट्टि सलाम गरिरहनु भएको छ त्यो फोटो पनि भाइरल भएको छ पत्याउनुहुन्छ मैले तपाईलाई के भने भने यही कुरा हो हामी भनिरहेका छौँ हामीले के भनेका छौँ भने हिजो यो गृहमन्त्रीले पनि महसुस गर्नुभयो हामीले के भने भने इन्काउन्टरमा मारियो तपाईँ प्रतिवेदन दिइरहनु भएको छ होइन अर्कोतर्फ चाहिँ त्यहाँका जनता स्थानीयवासी होइन उसलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ मारिया भनिरहेछ यो सत्य तथ्य के हो सत्य तथ्यको आधारमा छानबिन गरेर एक हप्ताभित्रमा प्रतिवेदन राज्य व्यवस्था तथा सुशासन समितिलाई दिनु पर्यो भन्दा गृहमन्त्रीले के भन्नुभएको छ भने हामी छानबिन गर्छौँ भन्नुभएको छ कि त्यो कुरा हो कि हामीले यही हो भाइरलमा यो गरेकै हो भने होइन सत्य तथ्य प्रमाण पेश गरिरहनु भएको छ प्रमाण पेश हामीले किन हामी कोनी गाएर प्रमाण पेश गर्ने तपाईहरु त्यही भन्नुहुन्छ स्थानीय जनताले को स्थानीय जनताले भन्ने कुरा हो के हाम्रो तपाई गलत बुझिरहनु भएको छ नेपाली कांग्रेसले यो विषयलाई सरकार विरुद्धको हत्याको कुरा होइन हामीले के भनिरहेका छौँ भने एउटा तपाईँले इन्काउन्टरमा मारियो भनिरहनु भएको छ अर्कोतर्फ सरकारले यो कुरा भनिरहेको छ भने गृहमन्त्री सत्य तथ्य छानबिन पुलिस प्रशासनले त्यस कारणले पुलिस प्रशासनको पत्याउने कुरा होइन कत्रा कत्रा घटना घटे सत्य तथ्य के हो त जनताको कुरालाई पनि त मान्नु पर्यो स्थानीयवासीलाई पनि त मान्नु पर्यो त्यहाँको वातावरणलाई पनि त मान्नु पर्यो त्यस कारणले गर्दा चाहिँ उनको शरीर पनि त ज्वलन्त प्रमाण हो नि त त्यसलाई पनि त मान्नु पर्यो छानबिनको लागि अझ विशेष गरेर मसिनो छानबिनको लागि निर्देशन दिएछ राज्य व्यवस्था समितिले एक हप्ताभित्र चाहिँ प्रतिवेदन ल्याए नेपाली कांग्रेसले विभिन्न विषय सरकारको विरोध गर्न पाइने भयो भने आफूलाई कमिलाले टोक्याए विषय पनि सरकारका विरुद्धमा प्रयोग गर्ने यो कमिलाले हामीलाई किन टोक्यायो यो सरकार भावेला भन्ने क्या कांग्रेस किन यस्तो भएको कांग्रेस यस्तो कांग्रेस थिएन संयमित थियो कांग्रेस कांग्रेसलाई किन कमिलाले टोक्नु पर्यो नेपाली जनता मर्दै जाँदा नेपाली जनताले सुशासन नपाउँदा नेपाली जनताले आइरहेका कानुन उनलाई नियन्त्रण गर्दा कांग्रेस नबोली को बोल्ने हो कांग्रेस भनेको प्रतिपक्ष होइन कांग्रेस भनेको जनता आवाजलाई बुलन्द पार्ने होइन त्यस कारणले कांग्रेस चाहिँ एजेन्डा विहीन पार्टी पनि होइन कि आजसम्म हामीले जुन अभिव्यक्ति नियन्त्रण भएको छ यो सबै कुराको लागि त काङ्ग्रेसले 70 वर्ष लडाइँ लड्यो नि त आज यो अवस्थामा हामी आइपुग्यौँ त्यसै कारणले सबैको अधिकारलाई पनि सुनिश्चित होस् अभिव्यक्ति स्वतन्त्रता पनि कायम होस् मान्छेको बाँच्न पाउने अधिकार पनि सुनिश्चित होस् जे सरकारले जुन शान्ति सुरक्षाको जिम्मा ल्याएछ नि त्यसले चाहिँ जनताको छोराछोरीलाई अथवा जाय नेत्रविक्रम चन्द विप्लवसँगको किने नहोस् यो चाहिँ इन्काउन्टरमा मार्ने परमार नष्ट गर्ने होइन तपाईँहरू अब गृह प्रशासनको विश्वास भएन पुलिस प्रशासनको विश्वास विश्वास कसरी गर्ने निर्मला पन्तले न्याय पाइन् कहाँ छन् त अपराधी हँ आज थुप्रै घटना इन्काउन्टरमा बालक अस्ति मारियो तपाईँ यहीँ यो भक्तपुरको घटना परमार्थी नष्ट भए यस्तै गरिकन अर्का थुप्रै घटनाहरू श्रृङ्खलाबद्ध रूपमा घटिरहेका छन् सरकारले खालि एउटा निर्मला पन्तको मात्रै उछालेर हामीलाई चाहिँ बदनाम गर्ने भन्छ नि सरकार फेरि कहाँ भन्छ हिजो पनि सोधेका छन् सरकार ना जवाब छ सरकारका सत्तापक्षकै माननीयहरूले नै हिजो देख्नुभयो तपाईँ राज्य व्यवस्था सुशासनमा उनीहरूले नै यो कुरा दोहोरो तेह्रो प्रश्न गरेका छन् कि सरकारले पूर्व गृहमन्त्रीले प्रश्न गर्नु भने पूर्व गृहमन्त्री होइन त्यहाँ सबै जति पनि राज्य व्यवस्था तथा सुशासन समितिमा भएका प्रत्येक माननीयहरू हामी त 2-3 जना मात्रै छौँ सबैले बोल्नु भएको छ
तपाईले पुनरावृत्ति गर्न पाउनुहुन्न, द्वन्द्वको घटना दोहोऱ्याउन पाउनुहुन्न, मुलुकलाई फेरि शान्ति आइसकेका मुलुक चाहिँ यो चाहिँ हत्या हिंसा आतङ्कको बाधामा लैजान मिल्दैन। त कङ्ग्रेसले गर्दै भइहाल्यो नि, बडो अहिले चाहिँ गर्वका साथ भन्नुभएको छ हामीले माओवादीलाई शान्ति प्रक्रिया हामीले ल्याएको, संविधान सभा नि हामीले ल्याएको, यो सारा शान्ति हामीले ल्याएको, यो वार्ता सम्वाद पनि गर्दै भइहाल्यो। त्यो त तपाईँले दाबी गरे, तपाईँले ढाकछोप गर्न सक्नुहुन्न। म तपाईँको दाबी पत्याउँ कि प्रणब मुखर्जीको दाबी पत्याउँ भन्नुहोस् न। प्रणब मुखर्जीको दाबी छोड्नुहोस् न। प्रणब मुखर्जीले 12 बुँदेले ड्राफ्ट हामीले गर्दै भन्नुभएको छ। सत्य भनेको सत्य हुन्छ के? त्यही त, प्रणबको सत्य कि डिलाको सत्य? हैन हैन, 12 बुँदे विस्तृत शान्ति सम्झौताको हस्ताक्षरकर्ता चाहिँ नेपाली कांग्रेस होइन, गिरिजाप्रसाद कोइराला होइन, 2007 सालको 2007 सालको सम्झौता पनि कांग्रेसै हो। संसद पुनस्थापना गइकिनेको प्रणब मुखर्जीले लग्दै हो, त्यही भन्नुहुन्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँ हेर्नुहोस्, यो सत्य सत्य हुन्छ, इतिहास ज्वलन्त हुन्छ, शान्ति पनि हामीले ल्याएको हो, संविधान पनि हामीले ल्याएको हो, यो चाहिँ यो शान्ति सम्झौता पनि हामीले गरे हो, राणा र पञ्चायत राजा हामीले पाले होइन, यो कसले ढाटेर हुन्छ? आज पनि हामी प्रतिपक्षमा छौँ नि, तर जनताको आँखा किन काङ्ग्रेसतर्फ फर्किन्छ भनेको यही हो नि, किनभने तपाईँहरूले पनि अब तपाईँको पूर्ण प्रेस स्वतन्त्रता त कलम त बन्द हुन थालेको, त पत्रकारले पनि हामीलाई हेर्नु पर्यो, गुटी सम्बन्धी विधेयक आयो फिर्ता लिनु पर्यो सरकारले, त के चाहिँ कुरा सरकारले राम्रो गरेछ? त्यस कारणले गर्दा चाहिँ नेपाली जनताको सार्वभौम सत्ताको लागि लड्ने काङ्ग्रेस नेपाली जनताको काङ्ग्रेससँग चाहिँ काङ्ग्रेससँग चाहिँ म्याजिक क्लक छ, यसरी हान्देसी खुल्जा सिमसिम हुन्छ, अनि त्यो विप्लव माओवादीलाई पनि ल्याइदिएर वार्ता सम्वाद गरेर शान्ति बनाइदिए भइगयो नि त, अर्को चुनावमा भोट आउँछ। दुईटै कुरा हाम्रो के छ भने विप्लव समूहले पनि जनता आतङ्क त भएको छ नि होइन, तपाईँको जनप्रतिनिधि रोएर बस्नु भएको छ, तर्साएका छन् होइन, कति ठाउँमा टावरमा विस्फोट भयो, विस्फोट पनि भएको छ, त्यो क्रियाकलाप बन्द गर्नु पर्यो काङ्ग्रेसको मान्यता। दोस्रो चाहिँ सरकारले चाहिँ उसमाथि चाहिँ राजनीतिक बन्देज लगाएको छ, निस्तेज गरेको छ, त्यसलाई चाहिँ हटाएर संसदमा प्रस्ताव लैजानुद्वारा चाहिँ प्रस्ताव विप्लवको नेकपा माथिको प्रतिबन्ध हटाइयोस् भनेर प्रस्ताव किन नलगाएको काङ्ग्रेसले? प्रस्तावको कुरा छोड्नुहोस्, हामीले सदनभित्र हामी भनेको ध्यान आकर्षण गराउने, खबरदारी गर्ने हो, सचेत गर्ने हो, वाटअप हुने हो, गर्ने त सरकारले हो नि त, सरकार कहाँ बाध्य हुन्छ? सरकारले यो के बुझिरहेको छैन भनेको, सदन भनेको प्रतिपक्षको हुन्छ, सत्ता भनेको चाहिँ सरकारको हुन्छ के, तर चाहिँ यो सरकारलाई चाहिँ हामीले चाहिँ बार बार सदनभित्र पनि कुरा उठाएछौँ, हाम्रो चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताले उठाउनु भएको छ, बार बार हामीले उठाएछौँ, बोली पनि हामी राखेका छौँ, सरकार चाहिँ दुई तिहाईको मस्त दम्ममा छ के, मतलबै छैन। तपाईँले छाती ठोकेर हामीले फाले, पञ्चायतले माओवादीलाई शान्ति प्रक्रिया हामीले ल्यायो, यो जम्मै भन्दा यो विप्लव माओवादीलाई पनि वार्ताको टेबलमा ल्याउने, सरकारलाई र विप्लव माओवादीलाई एक ठाउँ राखेर कुरा गराइदिने, जसले गर्दा काङ्ग्रेसले यति ठुलो जसमा आउँछ, अहिले छटपटिया छ नि माछा बिना के पानी बिना माछा जस्तो काङ्ग्रेस होइन, गलत कुरा भन्दै हुन्छ, पानी बिनाको माछा नभन्नुहोस् न, पानी बिनाको माछा पनि काङ्ग्रेस सत्तामा जनताले पुटाउन के 15 सालदेखि प्रतिपक्षमा काङ्ग्रेस रहिरहँदा लोकतन्त्रको सम्भाव त काङ्ग्रेस रहेछ, त्यस कारणले मानव अधिकारको संरक्षण गर्ने पनि काङ्ग्रेस रहेछ, काङ्ग्रेसको पालन त मानव अधिकार स्वतन्त्र न्यायपालिका तपाईँले भनेको प्रश्नमा म के आउँछु भने विप्लव समूह नेत्र विक्रम चन्द विप्लव समूहलाई जसरी नेपाली काङ्ग्रेसले त्यत्रो 10 वर्षको सशस्त्र द्वन्द रक्तपान पूर्ण थियो नेपाल, गिरिजाबाबुले भन्नुभयो नि त संविधान सभाको चुनावमा काङ्ग्रेस हार्छ भन्ने थाहा थिएन, थाहा थियो नि, तर मुलुकमा शान्ति हुनुपर्छ, काङ्ग्रेस हार्दैमा केही हुँदैन, संविधान सभाबाट संविधान आउनुपर्छ, नेपाली जनताले शान्ति पाउनुपर्छ भनेर विस्तृत शान्ति सम्झौतामा ल्याएको, यो कुरालाई सरकारले अहिले लागू किन गरेन? पार्टी सभापतिले जम्मा 10 मिनट कुरा नसुनेर डाक्टर बाबुराम भट्टराईको अन्तर्वार्ता पढ्नु भएको छ नि, भोट त तपाईँहरूले दिएर सांसद बनाऊ उहाँलाई गोर्खा क्षेत्र नम्बर 2 होइन, उहाँले भन्नुभएको छ नि 10 मिनट हाम्रा कुरा सुनेर हाम्रो माग रद्दीको टोकरीमा फाल्दा भएर हामी युद्धमा गएको भन्नुभएको छ, त्यो प्रायश्चित चाहिँ तपाईँहरूलाई हुँदैन, अनि 11 वर्षपछि आज यही कुरा सुन्नुहोस् न, बाबुराम भट्टराई कहाँ छन्, प्रचण्ड कहाँ छन्, काङ्ग्रेस मान्छे 17,000 मात्रै मारेनन्, सबैलाई बन्दुक बोकाए के,
होइन सिकाको त काङ्ग्रेस आज पनि द्वन्द्व पीडित जस्ताको तस्तै छन्। द्वन्द्व पीडितको आँखामा खुसी छैन, आँसु छ के, यिनीहरू त सरकारमा सत्तामा गइसके भनेपछि फेरि त्यही नेत्र विक्रचम चाहिँ यही माओवादीसँग रहेको एउटा घटक हो नि त। त्यसमाथि फेरि द्वन्द्वमा जा, हिंसामा जा, आतङ्कमा जा, हुन्न नि। त्यस कारणले गर्दा प्रचण्डजी जुन हिंसाको राजनीतिलाई त्यागेर आज यहाँ आइपुग्नु भएको छ, फेरि मुलुकलाई चाहिँ हिंसातर्फ चाहिँ द्वन्द्वतर्फ उन्मुख बनाएर नेत्र विक्रमचन्द विप्लवसम्ममाथि जुन राजनीतिक प्रतिबन्ध लगाएको छ त्यो फिर्ता लिनुपर्छ। वार्ताद्वारा समस्याको समाधान होइन, उहाँले त्यस्तो पहलै गर्नुभयो। काङ्ग्रेसले कसरी नेपाली जनताले किन पाउनु पर्यो सोमप्रसाद पाण्डेसँगै हाम्रो हुँदैन, वार्ता समितिले त्यो त्यो टालटुल कुराले हुँदैन। त्यस कारणले गर्दा आह्वान गर्नु पर्यो, कसले गर्नु पर्यो, वार्ता गर्नु पर्यो, प्रधानमन्त्रीले गर्नु पर्यो नि, यो मुलुकको प्रधानमन्त्रीले गर्नु पर्यो। उहाँ त सिद्धाइदिन्छु भन्नुहुन्छ, उहाँ त आतंकारी हुन् सिद्धाइदिन्छु, उहाँ त सबैलाई सिद्धाइदिन्छु भन्नुहुन्छ, उहाँले कसलाई सिद्धाइदिन्छु भन्नुहुन्न, उहाँले न प्रतिपक्ष न सदनको कुरालाई सुन्नुहुन्छ, न सडकको असन्तुष्टिलाई सुन्नुहुन्छ, न आफ्नै मान्यनेहरूले सरकार काम नलाग्ने भयो, सरकार सही बाटोमा हिँडेन, यो सरकार जति टिक्यो उति झन् नेपाली जनताले दुःख पाउँछन् भने माधव कुमार नेपालले पनि बोलिरहेछ। त्यो कुरा सुन्न चाहनु भएको छ, यसको जिस्ट हो यो सरकार दम्भमा छ, यो सरकार बहुमतको घमण्डमा छ के, घमण्ड र दम्भले मुलुकमा चाहिँ द्वन्द्व निप्ताउँछ, शान्ति ल्याउँदैन, शान्तिको लागि वार्ता गर्न जरुरी छ। त्यो काङ्ग्रेसले अग्रसरता लिन्छ, काङ्ग्रेस त साथमै छ, साथमा छ, हामी साथमा छौँ, सरकारले पहल कदमी गरोस्, आह्वान गरोस्। उहाँहरू दुईटा अहिले न्यार गरे जस्तो हुनुहुन्छ, तपाईँले मध्यस्थता गर्दै हामी चाहिँ खुल्ला हृदयमा छौँ, यो वार्ताद्वारा समस्याको समाधान गर्नुपर्छ भन्ने कुरामा काङ्ग्रेस छ। हस् धन्यवाद डाक्टर डिला सङ्ग्रोला, आज हामीसँग हुनुहुन्थ्यो व्यक्ति विशेष विशेषमा, खास गरी नेपाली कङ्ग्रेस जसले 2052 सालमा माओवादीका तात्कालीन नेता संयुक्त जनमोर्चाका तर्फबाट डाक्टर बाबुराम भट्टराई सहितका नेताले 40 बुँदे मागपत्र लिएर जाँदा त्यसलाई पढ्नेसम्मको धैर्यता देखाएन र मुलुकमा माओवादी सशस्त्र द्वन्द्व स्वरूप हो माओवादीको दाबी छ। काङ्ग्रेसकै नेतृत्वकालमा मुलुकमा सङ्कटकाल लाग्यो र यो पार्टीलाई तत्कालीन माओवादी पार्टीलाई आतङ्ककारी घोषणा गर्ने काम भयो। अमेरिकाले त 2067 सालमा गएर मात्रै उसलाई आतङ्ककारीको सूचीबाट बाहिर ल्याएको थियो। अहिले काङ्ग्रेस भनिरहेको छ यो हत्या र हिंसा मचाएको पार्टीलाई तिमी आतङ्ककारी घोषणा पनि नगर, प्रतिबन्ध पनि नलगाऊ, वार्ता पनि गर। काङ्ग्रेसले भनेको सुहाएको छ कि छैन, आज हामीले सोधेको विषय यही थियो। व्यक्ति विशेष विशेष सकिन्छ, खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।